दर्शकवृन्द नमस्कार यति बेला हामी तनहुङको क्षेत्र नम्बर 1 अन्तर्गत रहेको व्यास नगरपालिका वडा नम्बर 10 बैरेनीमा रहेका छौं यति बेला हामीसँग नेपाली कांग्रेसका नेता शंकर भण्डारी हुनुहुन्छ उहाँ यस क्षेत्रमा हुन लागेको उपनिर्वाचनको चुनावी कमान्डर हुनुहुन्छ यहाँलाई रातो पार्टी अनलाइनमा स्वागत छ धन्यवाद कसरी गरिरहनु भएको छ चुनावको कमान्डिङ हैन अब यो उपनिर्वाचनमा नेपाली कांग्रेस सहित दलीय गठबन्धनको तर्फबाट साझा उम्मेदवारको रूपमा नेपाली कङ्ग्रेसका केन्द्रीय सहसचिवर नेता गोविन्द भट्टराईजी प्रस्तुत हुनुभएको छ हामी गठबन्धनमा आबद्ध दलको बिचमा चुनावलाई सहज ढङ्गले परिणाममुखी बनाउनको लागि अन्तिम छलफलहरू हामी गरिरहेका छौँ र त्यही अनुसार कार्यक्रमहरू पनि हामी बनाउँदैछौँ र केहीको तयारी कार्यक्रमको तयारी अझै गर्न बाँकी छ र जनतालाई अथवा आदरणीय मतदाताज्यूहरूले यो निर्वाचनमा किन हाम्रो गठबन्धनको उम्मेदवारलाई भोट भन्ने कुरा राम्रोसँग हामीले चाहिँ बुझाउनु पर्ने कामहरू अब हामी क्रमशक्ति काम गर्दैछौँ अभियान त थाल्दैछौँ र चुनाव सुनिश्चित छ गठबन्धनको उम्मेदवारले जति कुरामा सुनिश्चित छ जस्तो जुन ठाउँमा अहिले हामी छौँ यो तनहुँको ऐतिहासिक ठाउँ नगरी हो यो बैरिन ठाउँ यहाँका आदरणीय सबै मतदाताहरू धेरै लामो समयदेखि प्रजातन्त्रको पक्षमा लोकतन्त्रको पक्षमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका मतदाताज्यूहरू हुनुहुन्छ अथवा यो टोल बसोबासीहरू हुनुहुन्छ त्यस कारण यो चुनाव जुन सुनिश्चित छ तर जो अहिले राजनीतिमा केही किसिमका विकृति र विसङ्गतिहरू देखिँदा छन् र विकृति र विसङ्गतिको नेतृत्व गर्नेहरूले जुन किसिमले भ्रम पार्ने काम भइरहेको छ र एउटा एक प्रकारको काहीँ न काहीँ अन्यको वातावरण बन्न खोजेको जस्तो अनुभूति भएको छ त्यसलाई चिन्नु सबभन्दा ठुलो अहिले आवश्यक छ गठबन्धन हाम्रो त्यो ती किसिमका योजना र नीति बनाएर हामी अहिले क्रियाशील छौँ तपाईँहरूले अगाडि बढाउनु भएको सोडिम वाङले चाहिँ अहिले तपाईँहरूको चुनौती भनेर चाहिँ देखा पर्नु भएको छ त्यो चुनौतीलाई कसरी पार गर्नुहुन्छ त्यो सोडिम वाङलेजी चुनाव निर्वाचनमा हाम्रो चुनौती हुँदै होइन त्यो एउटा अफवा हो त्यो एउटा हल्ला एक प्रकारको हल्ला चाहिँ भएको हुनसक्छ मैले सुरुमै भनिसकेँ यो निर्वाचनमा गोविन्द भट्टराईजी हाम्रो उम्मेदवारले जुन निर्वाचन जित्ने कुरामा कुनै सन्देह छैन यो मैले कुनै सत्ताको कुरा गरिरहेको छैन वास्तव त यही हो तर कसरी अब हामी लोकतन्त्रवादी हौँ अब प्रतिस्पर्धीहरूलाई हामी सम्मान पनि गर्न चाहन्छौँ अब सोडिम जिल्ला मैले अहिले पनि भने सोडिम जिल्ला सोडिम बनाएकै सोडिम अघिल्लो भएर चिनाएकै काङ्ग्रेसले हो आज यो स्थान उहाँले जुन स्थान काङ्ग्रेसबाट पाउनुभयो थप त्यो स्थान पाउनलाई उहाँलाई 20 वर्ष 30 वर्ष लाग्न सक्छ लाग्दा पनि नपाउनु पाउन सक्ने आधार अरू देखिँदैन त्यसमा उहाँ हाम्रो समस्या होइन उहाँ हाम्रो चुनौती होइन तपाईँहरूको चुनौती सोडिम विभागले हो कि सरकार अनि हाम्रो निकटतम प्रतिद्वन्दी अहिलेसम्म हाम्रो समीक्षा गर्दा एमाले हो निकटतम प्रतिद्वन्दी अन्त हाम्रो प्रतिस्पर्धी भन्छ एमाले पार्टीसँग हो तर के छ भने यो निरन्तर यो क्षेत्र सधैँ नेपाली कङ्ग्रेसकै उम्मेदवारले चुनाव जित्नुको अवस्था थियो अहिले त हामी 10 दलीय गठबन्धन छौँ नेकपा माओवादी केन्द्र हामी गठबन्धनमा छौँ बसपा हामी गठबन्धनमा छौँ नेपाल कम्युनिस्ट पार्टी समाजवादीको हामी गठबन्धनमा छौँ सबै पार्टीहरूको पनि आफ्नो प्रभाव भएको ठाउँ पनि हो यो त्यसले गर्दा निर्वाचन जित्ने कुरामा कुनै सन्देह छैन तर निर्वाचनलाई व्यवस्थित गरी हाम्रा आदरणीय मतदाताहरूलाई सहज ढङ्गले सरल ढङ्गले मतदान केन्द्रमा मताधिकार प्रयोग गर्न सक्ने वातावरण बनाउने कुरामा हामी बढी ध्यान दिइरहेका छौँ त्यही तरिका हाम्रो कार्यक्रमहरू बन्दैछ जस्तो अहिले तपाईँले कार्यक्रम गर्दा गर्दै पनि स्वतन्त्र पार्टीले यहाँबाट प्रचार गर्ने तपाईँहरूको कार्यक्रमलाई नै अलिकति प्रभाव पार्ने गरी यहाँ चाहिँ साउन्ड पनि बजाइरहेको थियो यहाँ उनीहरूको पनि प्रचार चाहिँ हेर्दाखेरि आक्रामक जस्तो पनि देखिन्छ तपाईँहरूको यो कार्यक्रममा हेर्दाखेरि चाहिँ गठबन्धन दलका कार्यकर्ताहरू त्यति धेरै देखिँदैनन् यहाँ हेर्दाखेरि नेपाली काङ्ग्रेसकै धेरै देखिन्छ हेर्दाखेरि पनि यो चुनाव जित्ने आधार के मान्नु भएको छ तपाईँले एउटा कुरा हाम्रो उम्मेदवारको एकता राजनीतिक निष्ठा र लगानी अनि उहाँ हामी सँगैसँगै म तिनपल्ट मान्ने भइसक्यो अहिलेसम्म एकपल्ट उम्मेदवार हुन पाउनु भएको छैन उहाँको निष्ठा र उहाँको लोकतन्त्रको लागि उहाँले गरेको योगदान उहाँले पुर्याएको अतुलनीय योगदान एउटा पहिलो कुरा फेरि यो अवस्था त्यसै आएको छ अहिले सजिलो हामी यो बाटो अहिले मान्नु यो बाटो यहाँ कालोपत्री भएको छ यत्तिको बाटो बनाएको छ यो बाटो यो ठाउँमा आउनलाई त्यसै यो बाटो यत्तिको बनाएको छ बाटो बनेपछि कुन त सबैलाई सजिलो हुन्छ तर बाटो बनाउन गाह्रो हुन्छ यो लोकतन्त्र ल्याउन सजिलो थियो सजिलो भएको हो कसरी लोकतन्त्र ल्याइयो लोकतन्त्र प्राप्त गरेपछि आफ्नो अभिव्यक्ति प्रकट गर्न पाउने लोकतन्त्रको नैसर्गिक चाहिँ परिभाषाभित्र पर्ने कुरा भएको कारणले अभिव्यक्ति दिन सजिलो भएको छ अर्थात् यो लोकतन्त्रको लागि योगदान पुर्याएको प्रमुख पार्टी पनि हो नेपाली कङ्ग्रेस र अहिलेको अवस्थामा राजनीतिक स्थायित्व र स्थिरताको लागि प्रमुख दलहरू अहिलेको गठबन्धन दलहरू
त्यस आधारमा मुलुकको स्थायित्व चाहिएको छ मुलुकको स्थायित्व चाहिएको छ तत्काल अब मुलुकको आर्थिक सुधारका कामहरू गर्नै पर्ने भएको छ जनताका धेरै जनजीविकाको समस्याहरू गाउँमा पुरा गर्न पर्ने छ त्यसको लागि त्यसमा आर्थिक बन्दोबस्त गर्न पनि अब राष्ट्रिय आवश्यकता छ त्यस कारण गठबन्धनका दलले लोकतन्त्रको लागि पुर्याएको योगदान उम्मेदवारको योग्यता क्षमता र यहाँका जनताको भावना मतदाताको भावना त्यो आधारमा हामी चुनाव जित्दैछौँ तपाईँहरू गठबन्धन एकजुट हुनुहुन्छ तनावमा निश्चित रूपमा एकजुट छ सँगै लागिरहेको छौँ त अभियानमै छौँ त हामी त केन्द्रीय स्तरबाटै यो कुरा निर्णय भएर आएको हामी तनावले मात्रै निर्णय गरेको कुरा हो नि यो गठबन्धनका दलका शीर्ष तहमा बसेर गठबन्धन गरेर गठबन्धनको साझा तिनवटा उपनिर्वाचन साझा मुद्दा रूपमा नेपाली तनाव एक नम्बर क्षेत्रको उपनिर्वाचन चितवन दुई नम्बर क्षेत्रको उपनिर्वाचन र बाह्रको दुई नम्बर क्षेत्रको उपनिर्वाचनमा हाम्रा साझा उम्मेदवार हुनुहुन्छ एक तनाउ एक र चितवन दुईमा नेपाली काङ्ग्रेस तर्फबाट उम्मेदवार हुनुहुन्छ भने बाह्र दुईमा जसपाको केन्द्रीय अध्यक्ष नै उपेन्द्र श्री उपेन्द्र यादवजी नै उम्मेदवार साझा उम्मेदवार हुनुहुन्छ त्यस कारण यो ढङ्गले हामी चुनावमा अवसर आइसकेपछि परिवर्तन गरेको परिवर्तनकामी पार्टी पनि हामी नै हो लोकतन्त्रलाई स्थायित्व दिदी अभिभावक पुरा गर्ने पार्टी पनि हामी नै हो अब बिचमा अरू एक कोणबाट एक ढङ्गबाट त्यो पनि कङ्ग्रेसबाटै अहिले तलको कुराहरू त कङ्ग्रेस नै बनाएको मान्छे दुइटै उम्मेदवार विशेष ठुला दलका नेकपा एमालेको पनि र घन्टीको उम्मेदवार पनि काङ्ग्रेसले बनाइदिएको मान्छे हो तर अब हामीले पुऱ्याइदियो उहाँहरूलाई काङ्ग्रेसबाट पाउने कुरो पाएर अब के चाहिएर उहाँहरू काङ्ग्रेस विरुद्धमा लाग्नुभयो उहाँले जाने कुरा हो तर उहाँलाई बनायो हामीले किन उहाँहरूलाई संरक्षण कसरी संरक्षण नगरे आइजी बनाइदिएछ संरक्षण नगरे हो छोड दुईपल्ट तिनपल्ट योजना आयोग ल्याइदिएछ संरक्षण नगरे यो काङ्ग्रेस पार्टीको कुराहरू छ भने काङ्ग्रेस पार्टीमा कति यही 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 टोलमा यहीँ हाम्रै तलमै कति ठुलो नेताहरू छन् जसले निरन्तर सङ्घर्ष र जेल र नेल भोगेर पनि अवसर नपाए यस्तो पार्टी हो काङ्ग्रेस उहाँहरू त छिट्टो पाउनुभन्दा बढी पाएको सायद त्यसैले भनाइ छ नि डाइजेस्ट नभएको भन्छ एउटा भनाइ छ नि नपचेको भन्छ नि नपाउनु नपाउनु पर्ने व्यक्तिले नपाउनु पाउनुभन्दा बढी चिज पाएपछि डाइजेस्ट भएन अब के पाउने उहाँले एक त बच्चा जिति होइन र सोनी मगले आजसम्म काङ्ग्रेसले भने त्यो सोनी मगले कुरा गर्नुहुन्छ भने त्यो सोनी मगले तिस वर्ष मनीमा सम्झनु अब त्यो तथ्य हो नि यही हो नि सत्य कुरा त्यसले गर्दा हामीले बनाइदिएका छ साथीहरू काङ्ग्रेसबाट बनेर अब उहाँहरू काङ्ग्रेसकै विरुद्ध लाग्नु भएको छ त उहाँहरूको कुरा अब त मलाई धेरै भन्नु छैन तर के छ भने यो क्षेत्रमा धेरै कुराहरू जनताको अघि पनि कुरा सुन्नुभयो जनताका जनजीविकाका धेरै कुराहरू अब चाहिँ कुरा गर्न पनि अझै पनि बाँकी छ फेरि पनि अव्यवस्थित बसोबासीहरूको कुरा छ एकीकृत सहरीकरणको कुरा छ यहाँ ऐतिहासिक तालतलाको संरक्षणको कुरा छ खानेपानीको कुरा छ सामुदायिक विद्यालयको सुधारको कुरा छ स्वास्थ्यको पहुँच पर्ने कुरा छ धेरै काम त अझै गर्न बाँकी छ होइन ती सबै कुरा गर्नलाई ठुलो पार्टी गठबन्धन दलको प्रमुख घटक र स्वयं संयुक्त गठबन्धन उम्मेदवारले चुनाव हो गोविन्दजी त भोलि मात्रै बनाउँछौँ हामी प्रवीणजी मात्रै हुने हो त्यस कारण होइन चुनाव जित्नुमा त उहाँ पनि बन्न सक्नु होला गठबन्धनमै त हुनुहुन्छ उहाँहरू राष्ट्रिय स्वतन्त्र पार्टी भने होइन राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ सरकारमा आउनु आउने कुरा म टिक्किन गर्न सक्दिनँ होइन गठबन्धन त हुनुहुन्छ तर उहाँको गठबन्धनको अवसर न केन्द्रीय अध्यक्ष हिजो नेपालको कानुन विपरीत उहाँ अगाडि बढ्नुभयो कानुनबाट दण्डित हुनुभयो उहाँको संसद पद अहिले पनि उहाँका बारेमा धेरै कानुनी जटिलता कुराहरू आएका छन् म त्यसमा धेरै जान चाहन्न तर हिजो मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीको माननीय सांसदले पार्टीको लागि आर्थिक लाभको लागि एउटा व्यवसायिक मान्छेसँग गरेका वार्तालाप त अडियोहरू त बाहिर आइसक्यो त सार्वजनिक भइसक्यो त त्यो पार्टीमा मैले भने एउटा भेल मैले भनेको एउटा खहरै बर्खामा खहरै खोलाहरू हुन्छन् क्या ठाउँ ठाउँमा ठुलो गडगडाएको छ बडो आतङ्कित ढङ्गले त्यो खहरै खोलाहरूमा बाढी आउँछ त्यसले आसपासका जमिन बगाउँछ उस्तै पर घरवास उडाउँछ तर केही समयपछि त सुक्छ अब हिउँदमा त कमिलो पनि के अरे कमिलो हिँड्ने ठाउँ हुन्छ त्यो पानी त हुँदैन त्यहाँ तर यो हामी त सागर हो अविरल निरन्तर बगिरहने एउटा नदी हो अहिले तनहुँमा सोनिम विभागले पनि यो बर्खाको भेल जस्तै आउनुभएको एउटा भेल जस्तो हावा त देखिया छ नि त्यसमा कुनै त्यसमा कुनै अब तात्विक त्यसमा वास्तविक यथार्थ कुराहरू त्यहाँ छैनन् एउटा भ्रम जस्तो र अलिकति कसैले अलिकति केही युवाहरूमा अलिकति नेपाली युवा वर्गमा केही अशुद्धि छ हामी बुझाएछौँ हामीले बुझाएछौँ त्यसको कारण के छ भने हामीले मुलुकलाई राजनीतिक स्थायित्व दिइसकेका छौँ कि अहिलेसम्म सधैँ राजनीतिक व्यवस्थापन लामो समय खर्च क्या अशुद्धि चाहिँ हामीलाई थाहा छ र युवाहरूको व्यवस्थापन कसरी गर्नुपर्छ त्यो पनि हामीलाई थाहा छ त्यो गरिबी हामीले नै हो त्यो विस्तृत ल्याएको पार्टीले गरेर यत्रो देशका लाखौँ युवाहरूको व्यवस्थापन हुन्छ मेरो अन्तिम प्रश्न तपाईँकै शब्द सापट्टि लिएर सोनी विभागले चाहिँ अलिक खहरेको भेल जसरी खहरेको भेललाई कसरी रोक्न सक्नुलाई कसरी पार लगाउनु लगाउनु
आफै समाप्तमा जानु हामीले त्यसको लागि मेहनत गर्न पर्छ एक सिक एउटा भ्रम छ हामी चुनावी 10 15 10 12 दिन हामीसँग समय छ हामी हरेक मतदाताको जान्छौ वास्तविक कुरा हामी राख्छौ र यो फेरि यो तनाव अलि चेतनाको खानी भएको जिल्ला पनि यहाँका हरेक नागरिकहरु यहाँका हरेक चाहिँ व्यक्ति व्यक्तिहरु पनि अलि चाहिँ बुझेको ज्ञान भएको बुझेको के ठीक के बेटी जानेको व्यक्तिहरु भएको ठाउँ पनि हो त भन्नु चेतना छ यहाँ जागृति छ यहाँ उहाँहरू बुझ्नुहुन्छ बुझ्नुभएको छ विगतमा पनि र बुझेर त आज उहाँहरूको मतदानले मत पाएको व्यक्ति राष्ट्रपति हुनुभएको छ त्यो त यहाँको चेतनाको खानीको उपज हो नि त त्यो यहाँका मतदाताको सुझबुझ र सही निर्णयको उपज हो नि त त्यो यसरी लिनु न तपाईँले हस् धन्यवाद धन्यवाद छ धन्यवाद धन्यवाद